यो चुलबस हामी अहिले कुस्मा आइपुग्न लागेको छौँ। कुस्मामा यो चुलबस रहेछ। ल सर्वप्रथम सबैलाई मेरो नमस्कार। मेरो नाम चन्द्रप्रसाद अगामी, अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 4 नार्चेङ। अन्नपूर्ण गाउँपालिका भन्नाले म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका, गाउँपालिका अन्नपूर्ण गाउँपालिका कास्कीमा पनि छ। म्याग्दी र कास्की भन्यो भने बल्ल छुट्टिन्छ। यो कार्यक्रम चाहिँ स्वागततिर अनि विवाह छेवरपास यस्तोतिर पनि हामीले यो कार्यक्रम गरिन्छ र यो हाम्रो आफ्नो सांस्कृतिक परम्परा नहराओस् भन्नको लागि चाहिँ हामीले यो पहल गरिरहेको छौँ। यसरी तराईमा चाहिँ तपाईँको 7 सिकार आरक्ष थियो र त्यो सिकार आरक्षमा चाहिँ विभिन्न समयमा चाहिँ त्यहाँका बेलायतका ट्रेकिङको लागि हाम्रो भाउजूले हामीलाई विदाई गर्दै हुनुहुन्छ अहिले माथि अन्नपूर्ण नर्थ बेस क्याम्पको लागि। यो मान्छे त गाएकै हो कि सालको पात परिबुनेर ए भरे बाटो चाहिँ छ खतरा। मोबाइल खस्यो भने पनि चुर्लुङ्ग हेबरै चिसो पानीमा ए डराई डराई उकालीलाई आछ नीलगिरीको बेदीमा आइआछ। डराई डराई उकालीलाई आछ नीलगिरीको बेदीमा आइआछ। ओहो बाटो पनि ऊ नीलगिरी देखियो ए फेदीमा आयो। नीलगिरीको त साँच्चै नै हो, डाउन खोलो पनि गई छ। आमा डरे लाग्यो आमा हो। यो रुख छ नि हेऱ्यो यो सुपारी रुख जाउँ जाउँ भन्दै अब उहाँहरूलाई गिरी लान्छ होला। बाँदर देखियो उनी तान्दिन्छ है ल टोलीहरूले बाँदर देखेन अरे उताको बेस बनाइसकेको छ कि अरे होइन बाटो यतै हो जाने अब तपाईँ यतै हो नै लाग्ला है अब
हाम्रो क्याम्पिङको सामानहरू छ। अन्नपूर्ण नर्थको बाटो हिँड्दा यो अप्ठ्यारो बाटो आएको छ। यहाँ खोला यति सर्लङ्ग तल छ अनि हाम्रो साथीहरू चाहिँ यहाँबाट अब हिँड्दै हुनुहुन्छ। अब यो बाटो एकदमै ल जाऊ हो साथी हो अन्नपूर्ण नर्थ चट्टिङको बाटो छ यो। अहिले हामी हाम्रो साथीहरू अगाडि पुगेका छौँ बाटो बनाउँदैछ नि त। अन्नपूर्ण नर्थ ट्रेकिङ जाने बाटो चाहिँ यहाँबाट मिस्टी खोलाको छेउछेउ बाटो गाउँले भर्खरै खोलेका छन्। त्यस्तो राम्रो उत्कृष्ट भनिसकेको छैन तर ट्रेकिङको लागि यो मरी छरचोक यहाँबाट पहिलोचोटि हिँडेको यो बाटो छ। बाटो एकदमै सेक्युरिटीको हिसाबले अलिकति अप्ठ्यारो छ किनभने यहाँ तार बार त्यति धेरै देखिँदैन। खोला नजिकै छ सिधै चार हात खुट्टा टेकेर आउँदै हिँड्दै छ नि त। कस्तो लागिरहेछ त जाउँ हाम्रो फिल्म कति भ्यायो उहाँ एकदम डराई डराई माथि माथि जानुभएको छ। एकदमै डराउनु भएको छ उहाँ चाहिँ। गाह्रो छ साथी हो एकदमै ट्रेकिङ गर्नु एकदम गाह्रो छ। अहिले बाटो बनाउने काम भइरहेको छ। अहिले हामी के अरे यो ठाउँको नाम के अरे दोबाटो दोबिल्ला दोबिल्लामा हामीले अहिले मासु र दाल पकाउँदैछौँ। भात चाहिँ भाँडो छैन है हजुर। यता यो बहिनीहरू पकाउने तिनजना हुनुहुन्छ हाम्रो शिव भाइ र शिव भाइको सोल्टिनीहरू हुनुहुन्छ। अनि यता हुनुहुन्छ हाम्रो फोटोग्राफर दाजु होइन अब यतापट्टि शैलेन्दर यतापट्टि हुनुहुन्छ हाम्रो अरू जिजु। अब यतापट्टि फेरि दाई फेरि रिसाएर उदुम्छ कृष्णमन दाई उहाँ चाहिँ हाम्रो एकजना साथीलाई लेक लागेको कारणले हामी चाहिँ अहिले माथिको क्याम्पबाट फर्कँदैछौँ। तल्लो एउटा क्याम्प छ ओडाएर त्यहाँ बस्न गइरहेको छौँ। हाम्रो एकजना श्याम सरलाई चाहिँ लेक लगाएर हामी अहिले झरिरहेको छौँ। उहाँहरूको पाँचजनाको टिम छ।
खैरी लिएर आउँथे क्यामेरा स्क्र्याच भयो यार स्क्र्याच भयो अगाडि देखियो गरल ढुङ्गो रहेछ जहीँ नै ढुङ्गो भनिरहेको ढुङ्गा उल्टायो त्यो रुखको नाम के हो यो ट्री लाइनको भन्ने त्यसको ह्याबिटेट त मक्सियरको ह्याबिटेट हो दाजु अलिकति हेर्नु न हजुरको नाम अहिले माथि माथि गयो भने फेरि यतातिर कति अब झरनाहरू हेर्नु मिल्छ क्या यसरी चौधरीको जिपिएस पोइन्ट लिउँ त ल कसले कसले अरे गरे ल पोइन्ट अहिले मैले लिन सिकाएको थिएँ हँ ए क्यामेरा राखौँ न बरु है कहाँनिर राख्नु त यसो हेरौँ ल यो जिपिएस पोइन्ट जिपिएस यहाँको लिनुहोस् त तपाईँलाई अघि सिकाएको है त 3117 यहाँ मिटर हेर्नुहोस् यता यो जिपिएस पोइन्ट यसलाई चाहिँ से ओके गर्नु सेभ गर्नुहोस् चौतारा है भयो है ल हामी कति मिटर छ भनिदिनुहोस् त 3117 मिटर यो हाम्रो जिपिएसले बताएको यो चाहिँ 3117 छ है त र सातवटा सेटेलाइट चाहिँ प्रत्येक एउटामा चारवटा एउटामा तिनवटा सातवटा हुन्छ र यो सेटेलाइट अब जति यो पायो त्यति यसको एक्युरेसी घट्दै जान्छ यहाँ के भन्छ 3 मिटर होइन जिपिएस 3 मिटर भनेको 3 मिटर लिइरहेछ अहिले डाटा लियो भने 3 मिटर यसले प्लसमा दिन्छ जब तपाईँको खोज हुन्छ बादल लाग्छ अनि यसले राम्रो सेटेलाइट दिँदैन त्यति बेला डाटा लिनु हुँदैन अहिले चाहिँ एकुरेसी 3 मिटर आयो भनेको यो राम्रो इटेक्स कति हो यसले 300 आयो नत्र हाम्रो नेपालमा आउने भनेको इटेक्स 10 हो यसको इरर झन्डै तपाईँको 10 मिटर जति हुन्छ ब्याट्री कति दिन काम गर्छ 15 दिन कम्तीमा काम गर्छ ब्याट्रीको क्वालिटी अनुसार नाचनतिरको जङ्गलमा यो ब्याट्री चाहिँ तपाईँको क्यामेराको के अरे कम्पनी अनुसार ब्याट्री यसले प्रिफर गर्छ कुनैलाई चाहिँ जिपी अल्ट्रा भन्छ कसैलाई ड्युरेसल भन्छ हामीले ड्युरेसल लागेको छ अलिक राम्रै काम गर्छ यो 45 दिनसम्म दिन्छ अहिले अब चिसो भयो भने अलिक कम दिन्छ भने चाहिँ 1 महिना 45 दिनसम्म दिन सक्छ क्यामेरा राख्दैछ यो नर्मल टेम्परेचर छ यहाँ अर्को कुनै वार्म ब्लडेड कुनै जनावर मान्छे अथवा जनावर आयो भने यहाँको टेम्परेचर के हुन्छ एयर हुन्छ त्यो टेम्परेचरले यसले सेन्स गर्छ अनि फोटो खिच्छ यो विभिन्न तरिकाले सेन्स गर्छ होइन अटो सेन्सर क्यामेरा हो र यसमा चाहिँ हामीले सुरुमा अब फोटो खिच्छ त्यसपछि 30 सेकेन्डको यसले भिडियो बनाउँछ है भिडियो ल त नि हिँड जाने भनेर र यहाँ भाइले पकाउँदै हुनुहुन्छ अहिले शिव भाइले अनि चुलेहरू भएको छ हाम्रो मेरो सिरानी हो तिम्रो काखा भनेको त्यही पनि ऊ फर्केर एकचोटि हेरेन हामी लुक्नु
पाउँदै पाउँ म यो अन्नपूर्ण बिस क्याम्प भन्नुहोस् त सुनेको देखेँ म आएको थिइनँ अहिले यो म आएको अहिले यो फर्स्टचोटि हो आज गएर माथि हेरियो हेर्दाखेरि हाम्रो यो अन्नपूर्ण गाउँपालिका 4 नम्बर वडा नार्चेङको यो भौगोलिक क्षेत्रमा हाम्रो क्षेत्रमा पर्ने सबै हेरियो जुन यो खोला यो अन्नपूर्णको खोला यो त्यही बिस्किमबाट त्यही तालबाट आएको खोला रहेछ यो सबै बुझियो यो एरिया मुस्ताङ जिल्लाको पऱ्यो त्यो एरिया हाम्रो मेग्दी जिल्लाको पऱ्यो भन्न गर्दाखेरि अहिले यहाँ यसो हेर्दा हाम्रो यो अन्नपूर्ण बिस क्याम्प पनि मेग्दी जिल्लामै रहेछ भन्ने कुराहरू मैले अनुमान देखेँ र अहिले हाम्रो यो ठाउँमा हाम्रो पत्रकार गुन्दोर आउनु भएको छ र यस ठाउँको चाहिँ राम्रोसँग प्रचार प्रसार गरिदिनु होला भन्ने मलाई आशा छ पानी परिरहेछ अहिले हामी हिउँ पहिरो हिउँको डेब्रिसमा आएको छ यो हुम खोला यताबाट आएको अनि यहाँ हाम्रो टिमर हुनुहुन्छ रेनकोट लगाएर साथीहरूले यहाँ क्यामेरा हाल्नको लागि ठाउँ बनाइराख्नु भएको छ त्यो रुखबाट यहाँ फोकस गर्ने यहाँ हामीले मक्स डियरको प्यालेट पनि भेटिएको छ ओल्ड प्यालेट तर अब के छ कतिको आउँछ यहाँ कतिको युज गर्छ हाम्रो पत्रकार साथीहरू 3 जना हुनुहुन्छ यहाँ यो ठाउँलाई चाहिँ तपाईँले कसरी क्यामेरा हाल्न सिलेक्ट गर्नुभयो हामी यो मक्स डियरको ल्याट्रिन साइट हामी खोजी गर्दै आएको थियो अनि खोजी गर्दै आउँदाखेरि यो हामी यहाँ तल बसेको अनि यो माथि भित्र आउँदाखेरि हामीले धेरै भेट्यो कतिवटा भेट्नुभयो हजुर कतिवटा भेट्नुभयो हामीले 2 ठाउँमा भेटेँ हामीले अहिले भर्खरको चाहिँ भेटाउन सकेन पहिलाको चाहिँ धेरै भेट्यो पुरानो भेट्यो पुरानो 2 ठाउँमा भेट्यो अनि हामीले चाहिँ हो त्यही भएर यो साइडमा चाहिँ अब क्यामेरा हाल्ने तपाईँले कता कता क्यामेरा हाल्नुहुन्छ हामीले चाहिँ अब यो रुखमा उतापट्टि फर्काएर यो रुखबाट यता फर्काएर यो हामीले सफा गर्यौँ यो सफा गर्नुभयो हो अब हामीले क्यामेरा यो क्यामेरा तपाईँलाई चलाउन आउँछ आउँछ तपाईँको हातमा मेमोरी कार्ड रहेछ नि कतै राख्नुहुन्छ यसलाई यो मेमोरी कार्डलाई हामी यहाँ तल राख्नुहोस् त यो मेमोरीलाई बस्नुहोस् त बसेर गर्नु त मेमोरीलाई यो मुनि हामी यसरी फर्काएर यसरी हाल्छौँ यहाँलाई यसरी हामी लक गर्छौँ लक भयो यसपछि हामी यता यसलाई अन यस्तो खोलेर हाम्रो मोड भनिएको छ यसमा गएर हामी अन गर्छौँ अन गर्छौँ कलकमा आयो हाम्रो अहिले 6:16 ठ्याक्क हाम्रो अहिले टाइम 6:16 भएको छ 6:16 PM यो तपाईँले देख्नु भइरहेको छ अब यसलाई हामी यो वाकिङमा राखेपछि सबै सेटिङ छ यसमा भनेपछि सबै सेटिङ भएछ वाक टेस्ट गर्नुहुन्छ होला त्यसलाई बाँध्नुहोस् त रुखमा त्यसो भए कसरी बाँध्नुहुन्छ त्यसलाई पछि हाल्दा हुन्छ हाइट कति हाइटमा राख्ने त्यही 45 सेन्टिमिटर घुँडाको हाइटमा माग्नु सर पछि दाउराले मिलाउँदा हुन्छ बाँध्नुहोस् त्यसलाई तपाईँले उल्टा गरेर हेर्नुहोस् त यो क्यामेरा कता फर्केछ अहिले होइन तपाईँको सबभन्दा मेन कुरा भनेको अब हाम्रो भित्र हाम्रो होइन यो कहाँनिर फर्केछ यसलाई अलिकति तल फर्काउनु पऱ्यो धेरै माथि भएको छ एउटा दाउरा ल एकजना अगाडि हिँड्नुहोस् त्यसो भए एकजना क्यामेराको
ल अगाडि अगाडि हिँड्नुहोस् त त्यहाँबाट ल हिँड्नुहोस् त बहिनी हिँड्नुहोस् त होइन भा जनावर हिँड्ने यसरी चार खुट्टा टेकेर हो डिटेक्ट गऱ्यो डिटेक्ट गऱ्यो गरेन अगाडि आउनुभयो माथि फर्केछ तल फर्केछ उतापट्टि सिधा हिँड्नुहोस् उता सिधा उता सिधा अगाडि हिँड्नुहोस् तलबाट माथि हिँड्नुहोस् त उहाँ तलबाट माथि अँ ल तपाईँ हिँड्नुहोस् त गऱ्यो ठिक छ हो ल भयो एकदमै ठिक छ एकदम ल अगाडि हिँड्नुहोस् एकजना हिँड्नुहोस् त चार खुट्टा टेकेर है त माथि यता माइत माथि ल ठिक छ भनेपछि है अब यसलाई अन गर्नुहोस् तपाईँहरूले अन गर्नु पऱ्यो अब अन गर्नु अब आममा आममा ल ठिक छ गइसक्यो आममा ल अब जिरो आएपछि फोटो खिच्न थाल्छ हेर्नुहोस् है त्यहाँ इमेज वान टू थ्री भन्छ हेर्नुहोस् है त्यहाँ जिरो आयो ल रेडी इमेज वान इमेज सी तिनटै तिनटै के अरे अन पनि गरिसक्यो अब यसलाई हामी छोडेर जाने अर्को दिन आएर चेक गर्नु जिपिएस पनि लिनुपर्छ यसको है हुन्छ नि दाइ किन नहुने सबै खिच्न लाग्यो क्या हाम्रो एउटा क्याम्प दुईवटा टेन्ट तिनवटा चारवटा पाँचवटा छवटा छवटा सिगरेट दिउला म बिडी खाँदिन मायनालाई म जाँदै जाँदिन अगे अगे तपाईँको अन्नपूर्ण नर्थ बेस क्याम्पको यो एउटा तालमा आइपुगेको छ हामीले मिर्गिरी अलिक ढाकिसकेको छ अन्नपूर्ण जाने दोकानको ओम नमः शिवाय ले टेन्ट हाल्दै हुनुहुन्छ चाल्छ क्या हाम्रो बाजे दुध बाजे लठौर लठौर थिए भेरागोठाला त्यो मानिएका थिए कारण कुरो त बोल्ने कि तर त्यो हाम्रो जस्तो प्रकष्ट नहुने थियो उतातिर हो त्यो नबोलै नबोलै भनेको त त्यहाँ गएर त भेरा अलि अप्ठ्यारो गरे त्यहाँ भेरा चाहिँ नि एकदम त्यहाँ गुचुल्टी पऱ्यो क्या हुँदाखेरि त हाई गरेर कराइदिएर त माथिबाट ठ्याक्कै आइहाल्यो आएर त्यहाँबाट त्यो बाजेलाई अलि तलसम्म लगाएछ नि त्यो धान बाजियो बाँचेर लिएको हो त्यहाँबाट उत्पत्ति भएको खोला अहिले यहाँ आउँछ क्या
हो त्यो भएर त्यहाँ हुमखोला नाम माथि हुमखोला माथि भन्थ्यो तर तल आएर त्यो पनि त्यो नाम पनि हुमखोलै भयो त्यहाँ आएर धमिनलाई त्यहाँ भएको छ त्यो त एउटा अचम्भैको कुरा छ त्यहाँ हाम्रो ठाउँ ठाउँमा यस्तो पनि छ के छ ड्रप भयौँ त्यहाँबाट हुमखोलासम्म 3.7 किलोमिटर छ हामीले त्यहाँसम्म बाटो लान्छु भनिया छ त्यस कारणले गर्दाखेरि हामीले त्योलाई प्राथमिकता नदिइकन हामीले त्यो पैसालाई किन वेस्टेज गर्ने यो त त्योभन्दा मात्रपट्टि लागि परेका छौँ हामी हामीले त्यसलाई के भन्छौँ भने भुस्केटको भुस्केट भुस्केटको जङ्गल भुस्केट जङ्गल भन्छ हजुर भनेपछि अब यहाँ आउनलाई कति दिन लाग्ने भयो त अब जस्तै त्यो हुमखोलाबाट पदयात्रा आउनु पर्यो पर्यटकहरू हामीले पठाउनु पर्यो भने हामीलाई कति कुन कुन ठाउँमा कति दिन लाग्छ कति के भनेर भन्दा ठिक हुन्छ तल भन्नु अब हामीले त्यो हुमखोलासम्म गाडी आयो भने त हामीलाई हिजो आएको ठाउँसम्म एक दिन नाचेङबाट एक दिन होइन सर होइन नाचेङबाट एक दिन नाचेङ एक दिन चाहिँ गएको छ कुठाबाट हामी पहिलो बसेको ठाउँलाई के भन्छ पहिलो दिन ल पोखराबाट नाचेङ नाचेङबाट हुमखोला हुमखोला अनि हुमखोलाबाट यही भुस्केटको भुस्केटको जङ्गल जङ्गल यानि कि सेल्टर एरिया सेल्टर एरिया हुमखोलाबाट कहाँ छ त्यहाँसम्म आउन सकिन्छ सेल्टर एरिया अहिले नै पर्यटकलाई त भएन अनि त्यो गुफासँगै मोटरबाट आउने भयो त्यो ढुङ्गा हामी राखेको छ ढुङ्गासँग मोटरबाट आउने भयो त्यो इन्टेकै त्यहाँ हो ए हामी सुतेकोसँग आउने भयो सुतेको त्यो ढुङ्गासँग आयो त्यहाँबाट त माथि एक दिनको बाटो त भने त्यहाँबाट चाहिँ बल्ल बल्ल त्यहाँबाट आज हामी बसेको छ एक दिन भयो अनि एक दिन चाहिँ यहाँ भयो अनि एक दिन यहाँ बस्यो त्यहाँबाट कति दिनको चार पाँच दिनको भयो बाटो आयो भने पाँच दिनको नत्र भने अहिले छ सात दिनको कति लगानी बन्दैछ त कतिजना क्षमताको हाम्रो यहाँ चाहिँ पूर्वभन्दा थोरै सानो हुन्छ यहाँ चाहिँ तल चाहिँ यहाँ पन्ध्रजना र उताको तलको पन्ध्र हामी झरेको बाटोसँग छ छोटेपा कति सहयोग थुप्रै 15 लाखमा हो यहाँ बन्न लाग्छ अहिले हजुर 10 लाखमा यहाँ बन्न लाग्यो यहाँ तल दुई ठाउँ दुई ठाउँ गरेर 15 लाख 10 लाख 10 लाख दुई ठाउँमा गरेर दुई ठाउँमा 10 लाख ए आइस हेर न होला हजुर अहिले हामी नारच्याङको पञ्चकुण्ड तालमा छौँ त्यो अन्नपूर्ण बेस क्याम्प साथीहरू यहाँ तर राखन् कसलाई आइसक्यो कस्तो लोट्यो चिप्लो छ चिप्लो छ त्यहाँ लाग्यो होला
नार्च्याङ पञ्चकुण्ड धाममा छौँ यहाँ यो अहिले यो चाहिँ नार्च्याङ पञ्चकुण्ड धाम तालमा आइरहेका छौँ। यो अन्नपूर्ण नर्थ वेस्ट क्याम्पमा पर्छ र यो तालको विशेष गरेर यो यहाँको धर्ममा शिवजीको मन्दिर छ। यहाँ यो 4050 मिटरमा छ। यो चाहिँ नार्च्याङ अन्तर्गत पर्छ र यो अहिले अन्नपूर्ण बेस क्याम्प उता बनाउन जान्छन् मान्छेहरू। तर अन्नपूर्ण बेस क्याम्प पहिला मरिस हर्जोग हिँडेको भनेको यही ठाउँ उहाँ हो। यहीँ उहाँले लेखेको कुराहरू पनि यहीँ नै छ र यो ठाउँलाई पनि अब प्रबन्धन गर्नुपर्छ भनेर हाम्रो टोली टिम आइसकेको छ। यो ठाउँको सम्पूर्ण सम्भाव्यताहरू हामीले हेरिरहेका छौँ, कहाँ कहाँ के गर्नुपर्छ भनेर। मरिस हर्जोग 1950 जुनको 3 यो हिमाल चढेका थिए। उनी यो हिमाल चढ्दाखेरि असाध्यै कष्टसाध्य बाटो अप्नाएर यो हिमाल चढेका थिए। हिमाल चढेर उनी फर्किएर आफ्नो देशमा गए र हिमालको बारेमा प्रचार प्रसार गरे। त्यसपछि उनी नेपालमा 30 पटक आए। तर यो क्षेत्रको विकासको लागि उनले जुन पहल गर्नुपर्ने थियो, पहल नेपाल सरकार समक्ष उहाँले पहलको आह्वान गरे राखे, तर सम्बन्धित क्षेत्रले यसको काम गर्ने काम गरेन। त्यसले गर्दा यो क्षेत्र एउटा प्रमुख पर्यटक क्षेत्र भएर पनि लामो समयसम्म यो लुकेर बस्यो र पछि मात्र अहिले मात्र यो क्षेत्रमा आउनुपर्छ, यो क्षेत्रमा पर्यटकहरू आउनुपर्छ भनेर अहिले मात्रै हामीले 8 वर्षदेखि लगातार यो क्षेत्रको विकासको लागि हामी काम गरिरहेका छौँ। के काम भएको छ अहिले? यो हाम्रो नार्सिङदेखि यहाँसम्म आउने बाटो हामीले पथमार्ग निर्माण गरिरहेका छौँ। यो साल सम्म हामीले 5 झोलुङ्गी पुल हाल्दैछौँ, 4 चाहिँ पोटो सेन्टर बनाउँदैछौँ। त्यसबाहेक अरू धेरै कामहरू आज हामीले गर्नु बाँकी नै छ र यति काम गर्दाखेरि अहिले गएको सालदेखि यो क्षेत्रमा आउने पर्यटकको मात्रा बढेको छ। जस्तो यो ताल छ, यसलाई अब अझ यसलाई पर्यटकीय आकर्षण बनाउनलाई के गर्दै हुनुहुन्छ तपाईँ? यो ताल पर्यटकीय आकर्षण बनाउनको लागि यो ताललाई अलिकति बाँध बाँध्ने र त्यो तालको गहिरो अलिकति बढाउने हामीले सोच लिएका छौँ। बाँध बाँध्नुपर्ने यसकारण आवश्यक छ कि तालको गहिराई बढाउने मात्र होइन, मानिस तर्न पनि सजिलो होस्, मानिसलाई आवाजात गर्न सजिलो होस् भनेर बाँध बाँध्न हामी प्रयास गर्दैछौँ। यहाँबाट हिपोर आइरहेको छ। आउँछ, तलै आउँछ यहाँ। ऊ आयो, आयो। हामीले यसको मुनै देखेको नि त माथिबाट। ए हिपोर हेर्न आउनु, हिपोर छिटो दौड दौड यसको मुना चाहिँ यहाँ माथिबाट आएको थियो क्या, आएर त्यहाँ जुन बाटो गयो नि त त्यहाँसम्म देखेको हामीले त्यहाँबाट। फर्स्ट म रिपोर्टिङको क्रममा नेपालको झन्डा लिएर यो अन्नपूर्ण फर्स्टको टाकुरोमा नेपालको झन्डा देखाउँदैछु। तपाईँ सम्पूर्णलाई म के सन्देश दिन चाहन्छु भने, सबैभन्दा नेपालको सबैभन्दा पहिलो हिमाल आरोहण गरेको हिमाल नै यही हो र यही हिमालमा आएर आज मैले
नेपालको झण्डालाई फरफराइराख्दाखेरि म यति धेरै हर्षित भएको छु कि यति धेरै खुसी लागेको छ कि वास्तवमा हामी नेपाली यति गर्वान्वित छौँ कि हाम्रो देशमा के छैन। नार्च्याङ पञ्चकुण्ड धाम म्याग्दी अन्नपूर्ण नर्थ बेस क्याम्प। अहिले हामी अन्नपूर्ण लगभग यहाँ इन्डिङ पोइन्ट ग्लेसियर आइसकेछ हजुर। ल ल ल ल ल ल ल I'm crossing the streets. Okay. You pull it together. Completed. क्षेत्र आयोजनाबाट बनाइएको पुल हो, लोकल इन्जिनियरिङ सिस्टमबाट बनाइएको छ यहाँ। पुछे झरना आएको झरना यहाँबाट होइन आउँछ ल, म रेकर्ड गरिरहेको छु। चम्चा कसले मागेको रे? टोलीहरू त बोल्दैन नि त यहाँ झन्, यस्तो रेकर्ड गरौँ भनेको यहाँ। शैलेन्द्र सर हुनुहुन्छ, यहाँ चाहिँ हाम्रो बस्तु सर हुनुहुन्छ, कृष्णमणि दाई हुनुहुन्छ, यो भिर एकदमै हाम्रो सञ्जय सर हुनुहुन्छ, यहाँ हाम्रो पवन सर उहाँ बिजोग छ, उहाँ तानेर जुन गर्नुहोस् त। पवन सरको उहाँ बिजोग छ, उहाँ ताल उहाँ तान्नु पर्ने छ उहाँलाई। बाटो वान मिस गेम फिनिस
बाटो हुँदै झर्ने हो कति टाइम लाग्यो भरि त भरि नि YouTube चल्छ भिडियो YouTube YouTube मा चल्छ त्यही हो रे अब अब तल आउँछु।